भाइ बहिनीहरू नमस्कार। हामी आज विज्ञान विषय अन्तर्गतको रक्त सञ्चार प्रणाली भन्ने पाठमा रक्त सञ्चार क्रियाको बारेमा अध्ययन गर्न गइरहेका छौँ। रक्त सञ्चार क्रिया भनेको के हो, रक्त सञ्चार क्रिया किन आवश्यक पर्छ, रक्त सञ्चार क्रियामा कतिवटा धारहरू हुन्छन् रक्त सञ्चारको, ती धारहरूको आधारमा हामी रक्त सञ्चारको किसिमको बारेमा अध्ययन गर्नेछौँ र आजको हाम्रो क्लास यसैमा केन्द्रित रहनेछ। आज हामी रक्त सञ्चार क्रियाको परिचय अनि त्यसपछि रक्त सञ्चार क्रियाको किसिमलाई मेन आधार बनाएर अगाडि बढिरहेका छौँ। अब रक्त सञ्चार क्रिया भनेको के हो त? रक्त सञ्चार क्रिया वास्तवमा के हो? हामी यस पाठको सुरुमा पनि अलिअलि हेरेका थियौँ। हाम्रो शरीरमा रहेका कोषहरूलाई विभिन्न पदार्थहरूको आवश्यकता परिरहेको हुन्छ। बाँच्नको लागि, विभिन्न किसिमको जीवन प्रक्रिया सञ्चालन गर्नको लागि विभिन्न पदार्थहरू चाहिन्छ र ती पदार्थहरूमा एउटा कुरा अक्सिजन, त्यसपछि खाद्य पदार्थहरू, पानी, यसैगरी फेरि हर्मोन्स, एन्टिबडिजहरू, यस्ता पदार्थहरूको आवश्यकता हाम्रो कोषलाई भइरहेको हुन्छ र यी पदार्थहरूलाई ती कोषसम्म पुर्याउनु पर्ने हुन्छ। अनि यसैगरी ती पदार्थहरूको प्रयोग गरेपछि हाम्रो कोषमा जीवन प्रक्रिया सञ्चालन भएपछि केही यस्ता पदार्थहरू बन्छन् जुन पदार्थहरू हाम्रो कोषलाई आवश्यक हुँदैनन्, अर्थात् हामी भनौँ अनावश्यक पदार्थहरू बन्छन्। त्यस्ता पदार्थहरूलाई शरीरबाट बाहिर फाल्नुपर्ने हुन्छ र ती पदार्थहरूलाई शरीरबाट बाहिर फाल्नको लागि हाम्रो शरीरमा विभिन्न किसिमका निष्कासन अङ्गहरू हुन्छन्। ती निष्कासन अङ्गहरूसम्म त्यस्ता नचाहिने पदार्थलाई पुर्याउनु पर्यो। यसरी कोषलाई चाहिने पदार्थ कोषसम्म पुर्याउने र नचाहिने पदार्थ कोषबाट सम्बन्धित निष्कासन अङ्गसम्म पुर्याउने जुन कार्य हुन्छ त्यो कार्य रक्त सञ्चार प्रणाली मार्फत हुन्छ र रक्त सञ्चार प्रणालीले जुन प्रक्रिया अन्तर्गत यो काम गर्छ त्यसलाई हामी भन्छौँ रक्त सञ्चार क्रिया। र यसरी रक्त सञ्चार क्रियाको परिभाषा तपाईले छोटकरीमा दिनु पर्दाखेरि हाम्रो शरीरमा कोषलाई आवश्यक पर्ने कुराहरू कोषसम्म पुर्याउने र त्यहाँ बनेका अनावश्यक पदार्थहरूलाई त्यहाँबाट वा कोषबाट सम्बन्धित निष्कासन अङ्गसम्म पुर्याउने क्रियालाई रक्त सञ्चार क्रिया हामी भन्छौँ। खास त्यो आन्तरिक परिवहन हो, तर हामी जस्ता विकसित जनावरहरूमा यो कार्य रक्त सञ्चार क्रिया मार्फत सम्पन्न हुन्छ। यसै कुरालाई हामी अब पावर पोइन्टमा केही चित्रहरू, केही स्लाइडहरू यहाँ हेर्नुहोस् र त्यो स्लाइडहरूबाट बुझ्ने प्रयास गर्नुहोस्। हामी मुटुको बारेमा पढिसकेको अवस्था हो यो र मुटुबाट यहाँ निस्केका रक्तनलीहरू हेर्नुहोस् है, किनभने यिनै रक्तनलीहरूले रगतलाई विभिन्न ठाउँमा पुर्याउँछन्। रगतले आवश्यक पदार्थ अनावश्यक पदार्थ बोकेको हुन्छ र यिनीहरू कसरी जेलिएर रहेका छन् हाम्रो शरीरभित्र एकचोटि तपाईले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। मैले एक टुक्रा चित्र मात्र यहाँ लिएको छु। यसमा तपाईले यो स्ट्रक्चर जुन देखिराख्नु भएको छ यो सम्झनु भएको छ कुन रक्तनली हो? यो यहाँबाट निस्केको भनेपछि दायाँ भेन्ट्रिकलबाट निस्केको रक्तनली हो। यो पल्मोनरी धमनी हो। यहाँ दुईटा पल्मोनरी धमनीको पार्ट देखाइरहेको छ र तिनीहरू फेरि अगाडि गएर हाँगाबिङ्गामा बाँडिएका छन्। यसै गरी एओर्टा पनि तपाईले हेर्नुभयो भने एओर्टाका पनि हाँगाहरू निस्केका छन् है। भेना क्याभाहरूको हाँगाबिङ्गा तपाईँ देखिराख्नु भएको छ, माथिल्लो भेना क्याभा, तल्लो भेना क्याभा। यसै गरी फेरि यो पल्मोनरी सिरा, यता पनि पल्मोनरी सिरा, यो यहाँबाट निस्केको होइन, पछाडिबाट यहाँबाट निस्केर आएको चित्र देखाइएको हो। तपाईँ कन्फ्युज नहुनुहोला। र अब यिनीहरू कसरी हाँगामा बाँडिएका हुन्छन् भन्ने कुरा यो अर्को चित्रमा हेर्नुहोस्। यति पोर्सन मात्र तपाईलाई यहाँ देखाइएको छ, हेर्नुहोस् त, रुखको हाँगाबिङ्गा जस्तो। यो रक्तनली, रक्तनलीको पनि हाँगा यहाँ पनि सबै देखाइएको छैन, केही मात्र देखाइएको छ। त देखाएर साध्य छैन, यति मसिना जालीको रूपमा यिनीहरू फिजिएर रहेका हुन्छन् है। र यसरी हाँगाबिङ्गामा बाँडिएर विभिन्न अङ्गको लागि यिनीहरू रगत लैजाने काम गर्छन् र ती ठाउँमा पुगेपछि केशिका मार्फत तिनीहरूलाई फेरि भेनमा जोडिएको हुन्छ भन्ने कुरा तपाईले अस्ति पढिसक्नु भएको अवस्था हो। अब फेरि यहाँ यसले हेर्नुहोस् त, अब शरीरको एउटा आधा भाग तपाईले देखाइयो। यसमा यो साइड, यो जुन देखिराख्नु भएको छ फोक्सोमा,
एकतिर तपाईलाई धमनी देखाइएको छ, एकतिर शिरा देखाइएको छ। कन्फ्युज नहुनुहोला, दुवैतिर दुवै हुन्छ भन्दाखेरि धमनी सँगसँगै शिरा पनि हुन्छ, शिरा सँगसँगै धमनी पनि हुन्छ। एकै ठाउँमा देखाइयो भने अस्पष्ट हुन्छ भनेर एउटा पाटोमा यहाँ धमनीहरू देखाइएको छ भने अर्को पाटोमा शिराहरू देखाइएको छ। तपाईले बुझ्नुपर्ने के छ भने यो कुरो जस्ट यहाँ जोडिएको अवस्था चाहिँ मसिना नलीहरू र यी मसिना नलीहरू जोडिएका हुन्छन्, दुवैतिर त्यस्तै हुन्छ है। यसरी अर्को चित्रमा पनि हेर्नुहोस्, झन् बढी एरिया, अलि तलसम्मको एरिया लियो, हात खुट्टाको पनि लियो। मैले अघि भनेको कुराहरू अब तपाईँ बुझ्नुभयो होला। यो यहाँ धमनी मात्र, यहाँ शिरा मात्र हुँदो रहेनछ। धमनी सँगसँगै शिरा पनि शरीरभरि फिजिएको हुन्छ, तर यहाँ पनि सबै केशिकालाई देखाउन असम्भव भएको हुनाले गर्दा नदेखाइएको मात्र हो। यसरी मुटु, रक्त नलीहरू र रक्त नलीभित्र बग्ने रगत, यी तीनवटा मिलेर रक्त सञ्चार क्रिया सञ्चालन गर्ने गर्छन्। एउटा कुरा तपाईलाई के लाग्न सक्छ भने यसभन्दा अगाडि तपाईले क्यापिलरीको चित्र याद छ भने म फेरि त्यो लेखिनँ। क्यापिलरी भनेको यस्तै मसिना, यहाँ स्लाइडमा हेर्नुहोस्, यस्तै मसिना नलीहरू हुन् र यी मसिना नलीहरू रगत आउँदाखेरि यति बढी फोर्स हुन्छ कि ती रक्त नलीहरूको भित्ता तन्किन्छ र त्यो भित्ता तन्केपछि त्यसमा भएका जुन मसिना छिद्रहरू हुन्छन्, छिद्र भनेको मसिनो प्वाल, ती छिद्रहरू अलि ठुला हुन्छन् र त्यहाँबाट कोषलाई, तन्तुलाई आवश्यक पर्ने कुराहरू बाहिर आउँछन्। म अर्को चित्र यहाँ तपाईलाई देखाम, त्यसमा तपाईँ स्पष्ट बुझ्नुहुन्छ होला। यो लिम्फेटिक सिस्टमसँग जोडिएको चित्र हो। यो तपाईँको लागि नयाँ टर्म हो, म अलिकति मात्र यसलाई परिचित गराउँछु किनभने यसको भूमिका पनि रक्त सञ्चार प्रक्रियामा छ है। यसबाहेक अरू काम पनि गर्छ, तर रक्त सञ्चार प्रक्रियामा यसको भूमिका भएको हुनाले गर्दा, यो लिम्फेटिक प्रणालीको भूमिका भएको हुनाले गर्दा म छोटो परिचय मात्र तपाईलाई दिन्छु। यहाँ शिरा र धमनीलाई जोडिएको हेर्नुहोस् त, धमनी र शिराको हाँगाहरू। शिराको हाँगालाई हामी भेन्युल भन्छौँ, धमनीको हाँगालाई आर्टरियोल भन्छौँ। यिनीहरूको बिचमा यो केस जस्तो पातलो नलीको जुन गुजुल्टो छ त्यसलाई हामी भन्छौँ क्यापिलरी। तपाईलाई यो नचाहिने भएको हुनाले गर्दा लेबलिङ मैले इङ्ग्लिसमै छोडिदिएको छु, तपाईँले बनाइराख्नु जरुरी छैन, बुझ्नलाई मात्र हो। र तपाईले यो हरियो रङको जुन नलीहरू देखिराख्नु भएको छ नि, यी हरियो रङका नलीहरू यो पनि केशिका हो, तर शिरा र धमनीलाई जोड्ने केशिका होइन। यो केशिका वा केस जस्तो पातलो नली यो लिम्फेटिक प्रणालीको हो। यहाँबाट रगत आउँदाखेरि कोषलाई, यो टिस्युहरू देखाइएको छ, तपाईले ध्यान दिएर हेर्नुहोस् त। यो टिस्युहरू, सेलहरूको बिचमा यसरी जालो फिजिएको छ। यहाँबाट रगत आउँदाखेरि मैले अघि भने जस्तै यो वाल तन्किन्छ, वालबाट कोषलाई आवश्यक पर्ने कुराहरू त बाहिर आए, तर कोषमा बनेका पदार्थहरू, यस्ता पदार्थहरू जुन कोषलाई वा हाम्रो शरीरलाई काम छैन, ती पदार्थ पनि त रगतमा मिस्नु पर्यो। त्यो रगतमा कसरी मिस्छ भन्ने कुरा तपाईलाई अप्ठ्यारो हुन सक्छ बुझ्न भनेर मात्र मैले यो चित्र युज गरे हो। यो जुन नली देखिराख्नु भएको छ, यी नलीहरूमा डिफ्युजन विधिबाट त्यस्ता पदार्थहरू, डिफ्युजन भनेको कुनै पनि तरल पदार्थ बढी गाढापनाबाट कम गाढापनातिर बग्ने प्रक्रिया, त्यसलाई हामी डिफ्युजन भन्छौँ। तपाईँ एउटा गिलासमा पानी राखेर एक थोपा इङ्क हाल्नुभयो भने त्यो इङ्क बिस्तारै चारैतिर फैलिएर जान्छ। वा अर्को उदाहरण लिनुहोस्, तपाईँ एउटा धूप बत्ती सल्काएर भित्तामा यसो राख्नुभयो भने त्यो धूप बत्तीबाट निस्कने सुगन्ध बिस्तारै चारैतिर फैलिएर जान्छ। हो त्यो प्रक्रिया अब ग्यास पदार्थमा पनि भयो, फ्लुइडमा खास हो यो डिफ्युजन भनेर, ग्यास पदार्थमा, तरल पदार्थमा यसरी बढी गाढापनाबाट कुनै वस्तु कम गाढापनातिर बगेर जाने जुन प्रोसेस हुन्छ, जुन प्रक्रिया हुन्छ, त्यसलाई हामी के भन्छौँ त डिफ्युजन है। र डिफ्युजन विधिबाट यसरी कोषलाई आवश्यक परेको पदार्थ यो लिम्फेटिक भेसलले सोच्छ। अब तपाईले भन्नु होला लिम्फेटिक भेसलमा गयो, रगतमा त मिसिएन, आखिर निष्कासन अङ्गसम्म त्यो पदार्थ, अनावश्यक पदार्थ पुर्याउने त रगत नै हो। रगतले कसरी पाउँछ त यस्ता पदार्थहरू भन्ने कुरा हेर्नलाई तपाईँ अर्को चित्र हेर्नुहोस्। यो लिम्फेटिक प्रणाली यो काखीमा,
यो हामी के भन्छ यसलाई, कुइनामा भित्रपट्टि, घाँटीको वरिपरि, पेटभित्र, कम्मरमा, खुट्टाको कापमा यहाँ साना साना ग्ल्यान्डहरू र रक्तनलीहरू हुन्छन्। यही दुईटा कुरा मिलेर लिम्फेटिक प्रणाली बनाएका हुन्छन्। नलीहरूलाई भनिन्छ लिम्फ भेसल्स र यी गिर्खा जस्ता रचनाहरूलाई भनिन्छ लिम्फ नोड्स। लिम्फ नोड्स र लिम्फ भेसल्स, तपाईले यिनीहरूलाई यसो हेर्नुस् त कहाँ आएर जोडिएको छ। यो अलिकति ठुलो नली भयो, यो नली हैन, यहाँबाट आएको ड्रेनेज यो लास्टमा आएर कहाँ जोडियो हेर्नुस् त। यहाँबाट आएको कुरो यो मुटु भित्रको चित्र, मुटु मुनिको चित्र पर्यो, यो अलि डिम देखाएको छ, आएर कहाँ जोडियो। यो पोर्सन के हो तपाईँ कन्फ्युज नहुनुहोस्, यो पल्मोनरी धमनी होइन। तपाईले कलर हेर्नुभयो भने यसलाई नीलोले देखाइरहेको छ, नीलो सिरा हो। र यहाँ यो तपाईलाई देखाएको कुरो यो के हो त, भेना क्याभा हो है। भेना क्याभामा यहाँ भेन, सब क्लाभियन भेन भनेछ। के हो यो सब क्लाभियन भेन भन्ने कुरा म पछि यस पछाडि तपाईलाई बुझाउँछु, यस लास्टतिर आउँछ त्यो। त तपाईँ यो भेन भन्ने कुरा बुझ्नुहोस्, सिरा बुझ्नुहोस्। जुनसुकै सिरा भेना क्याभाको हाँगा हो। अहिले यति मात्र बुझ्नुहोस्, जुनसुकै सिरा के हो त, भेना क्याभाको हाँगा हो। र यहाँ यो सब क्लाभियन भेन पनि यो भेना क्याभाको हाँगा हो। यसमा आएर यो रक्तनली जोडिएको छ हेर्नुहोस्, सरी लिम्फ भेसल जोडिएको छ। लिम्फ भेसल आएर यहाँ जोडिएको छ भनेपछि भेना क्याभामा जोडिएको छ। तपाईले यसरी बुझ्न सक्नुहुन्छ, जुन पदार्थहरू यो लिम्फेटिक सिस्टमले बटुल्छ त्यसलाई रगत मुटुमा पुग्नुभन्दा अगाडि नै रगतमा मिसाइदिन्छ भनेपछि त्यसलाई ल्याएर भेना क्याभामा मिसाइदिन्छ। भेना क्याभा पछि रगत कहाँ जाने हो तपाईले पहिला पनि मुटुको बनावटमा अनि कार्यविधिमा पढिसक्नु भएको छ। त्यो रगत हाम्रो दायाँ आरिकलमा, दायाँ आरिकलबाट दायाँ भेन्ट्रिकलमा, दायाँ भेन्ट्रिकलबाट फेरि फोक्सोमा, फोक्सोबाट फेरि बायाँ आरिकलमा, बायाँ आरिकलबाट बायाँ भेन्ट्रिकलमा यसरी रक्त सञ्चार हुन्छ। त्यो कुरा फेरि दोहोरिन्छ किनभने त्यो पनि रक्त सञ्चारकै पाटो हो। अब तपाईले सायद यो स्पष्ट बुझिसक्नु भयो होला कसरी हाम्रो कोषले फाल्नु पर्ने पदार्थ आएर रगतमा मिस्यो, त्यसलाई सोस्यो लिम्फको क्यापिलरीले, लिम्फको क्यापिलरीले त्यसलाई लिम्फ भेसलमा मिसायो, लिम्फ भेसलले लगेर त्यसलाई कहाँ छोड्यो त, भेना क्याभामा। हामी जुन रगतलाई शुद्ध र अशुद्ध भन्छौँ नि, तपाईँ यो कुरा कन्फ्युज के नहुनुहोस् भने शुद्ध रगत भनेको त्यसमा चाहिने कुरा मात्र हुन्छ भनेर भनेको होइन। अक्सिजन भएको रगतलाई हामी शुद्ध रगत भनेका छौँ। हामी इङ्ग्लिसमा प्योर ब्लड भन्नुको भन्दा अक्सिजनेटेड ब्लड भन्छौँ भनेपछि अक्सिजन भएको रगत, त्यसमा कोषलाई चाहिने कुरा पनि हुन सक्छ, नचाहिने कुरा पनि हुन सक्छ है। यो कुरा तपाईँ बुझ्नु होला। अक्सिजन भयो, अक्सिजन भएको रगत हो भने त्यो रगत भनेको शुद्ध रगत हो, अक्सिजनेटेड ब्लड हो। अक्सिजन नभएको रगत भयो भने त्यो रगत के हो त, अशुद्ध रगत हो है त। अब यसपछि तपाईँ रक्त सञ्चारको दुईटा धार यहाँ हेर्न सक्नुहुन्छ। यो मुटु भयो, दायाँ आरिकलबाट दायाँ भेन्ट्रिकल, बायाँ आरिकलबाट बायाँ भेन्ट्रिकलमा रगत आएको देखाइएको छ र पल्मोनरी धमनी हुँदै गएको रगत फोक्सोमा जान्छ। यो फोक्सो हो, यो फोक्सो, फोक्सो भित्रको क्यापिलरी हो। यो यहाँ चित्र देखिराख्नु भएको छ, फोक्सो लङ्स र त्यसमा भएको क्यापिलरी हो। क्यापिलरीले कसरी शिरा धमनीलाई जोडेछ पहिला पनि हेरिसकेका छौँ, अहिले पनि हामी हेर्दैछौँ। र त्यहाँ अक्सिजन र कार्बन डाइअक्साइडको साटफेर भएर यो रगत शुद्ध भएर पल्मोनरी शिरा हुँदै बायाँ आरिकलमा आउँछ। यसरी दायाँ भेन्ट्रिकलदेखि, मुटुको दायाँ भेन्ट्रिकलदेखि फोक्सो र फोक्सोदेखि मुटुको बायाँ आरिकलसम्मको एउटा रगतको धार हुन्छ। यसलाई भनिन्छ पल्मोनरी रक्त सञ्चार। पल्मोनरी भन्ने शब्द फोक्सोसँग सम्बन्धित छ। पल्मोनरी धमनी होस्, पल्मोनरी शिरा होस्, पल्मोनरी रेस्पिरेसन होस्, पल्मोनरी सर्कुलेसन होस्, त्यो फोक्सोसँग सम्बन्धित छ। यसै गरी तपाईँ अब अर्को धार हेर्नुहोस्, बायाँ भेन्ट्रिकलबाट एओर्टा हुँदै रगत शरीरको विभिन्न भागमा गयो। यहाँ एउटा भाग मात्र देखाए जस्तो भयो, कन्फ्युज नहोला हुनुहोला। यहाँमा सजिलोको लागि, तपाईलाई सजिलो होस् बुझ्नको लागि मैले यो चित्र एकदम सिम्पल चित्र, दुईटा धार मात्र भएको, विभिन्न अङ्ग अहिले देखाएको छैन, पछि आउँदैछ त्यो पनि। र यसरी क्यापिलरीमा गएपछि यहाँ यसले अक्सिजन छोड्छ किनभने कोषलाई, तन्तुलाई चाहिने कुरा छोड्छ र अक्सिजन नभएको रगत अशुद्ध भएर वा अक्सिजन विहीन रगत फेरि भेना क्याभा हुँदै
हाम्रो मुटुको दायाँ आरिकलमा आउँछ। अब यिनै कुराहरू यहाँ लेखिएको छ। रक्त सञ्चार क्रिया मुख्य रूपले दुई धारका छन्, ती हुन् पल्मोनरी रक्त सञ्चार र सिस्टेमिक रक्त सञ्चार। मैले एउटा कुरा तपाईँलाई यहाँ भनिनँ, यो रक्त सञ्चारलाई हामी मुटुको बायाँ भेन्ट्रिकलबाट शरीरको विभिन्न भाग, त्यो पनि फोक्सो बाहेक है, फोक्सो बाहेकको विभिन्न भाग र त्यहाँबाट फेरि मुटुको दायाँ आरिकलको बिचमा हुने जुन रक्त सञ्चार छ त्यसलाई हामी भन्छौँ सिस्टेमिक रक्त सञ्चार। झुक्किएर सिस्टमेटिक नभन्नु होला, सिस्टमेटिक होइन, सिस्टेमिक। त्यसपछि पल्मोनरी रक्त सञ्चार भनेको मुटु र फोक्सो बीच हुने रक्त सञ्चार हो, जसमा यसमा पल्मोनरी धमनी र पल्मोनरी सिरा जस्ता रक्तनलीहरूको सहभागिता हुन्छ है। छोटोमा भन्यो, डिटेलमा हामी अहिले हेर्नु बाँकी छ। यसमा दुईवटा रक्तनलीहरू, अहिले यति मात्र सम्झनुहोस्, पल्मोनरी रक्त सञ्चारमा दुईवटा रक्तनलीहरूको सहभागिता छ, यो पल्मोनरी धमनी र यो पल्मोनरी सिरा। त्यसपछि सिस्टेमिक रक्त सञ्चार भनेको मुटु र फोक्सो भनेको मुटु र फोक्सो बाहेकका अङ्गहरू बीच, मुटु र अन्य अङ्ग हो तर कुन बाहेक, फोक्सो बाहेकका अङ्गहरूको बिचमा हुने रक्त सञ्चार हो, जसमा यो भेना क्याभा र एवोर्टा यो दुईटा रक्तनलीहरूको सहभागिता हुन्छ। अहिले यति मात्र बुझ्नुहोस्। अब यसै कुरालाई म स्पष्ट बनाउनको लागि एउटा सानो डिजाइन गरिएको छ। कति सजिलो हेर्नुहोस् त मुटु। फेरि यस्तो बनाउनु भने जाँचमा अप्ठ्यारो हुन्छ, यस्तो चित्र बनाउनु भने, बुझ्नलाई मात्र हो। एकचोटि हेर्नुहोस् त स्लाइडमा, यहाँ दायाँ आरिकल दायाँ भेन्ट्रिकल, बायाँ आरिकल बायाँ भेन्ट्रिकल देखाइएको छ। अब आरिकल खुम्चेको अवस्था भएर यो खुम्च्यो र यो फुक्यो भने के हुन्छ हेर्नुहोस्। दायाँ आरिकलबाट अशुद्ध रगत दायाँ भेन्ट्रिकलमा आउँछ ट्राइकस्पिड भल्भलाई खोलेर, बायाँ आरिकलबाट शुद्ध रगत बाइकस्पिड भल्भलाई खोलेर बायाँ भेन्ट्रिकलमा आउँछ। यसपछि भेन्ट्रिकल खुम्च्यो र आरिकल फुक्यो, त्यो अवस्थामा के हुन्छ, दायाँ भेन्ट्रिकलको अशुद्ध रगत वा अक्सिजन नभएको रगत पल्मोनरी धमनी हुँदै पल्मोनरी भल्भलाई खोलेर पल्मोनरी धमनी हुँदै फोक्सोमा पुग्छ। यहाँ आएको अशुद्ध रगत हो, यहाँ अक्सिजन र कार्बन डाइअक्साइडको साटफेर भएर यो रगत अब शुद्ध बन्छ। त्यो पनि तपाईँ कलरबाट बुझ्न सक्नुहुन्छ। आएको अशुद्ध रगत अक्सिजन र कार्बन डाइअक्साइडको साटफेर भएर शुद्ध बन्छ भने बायाँ भेन्ट्रिकलबाट एवोर्टा हुँदै आएको रगत फोक्सो बाहेकको अङ्गहरूमा पुगेपछि तिनीहरूले अक्सिजन त्यहाँका तन्तु र कोषलाई दिन्छन् र तिनीहरू अशुद्ध बन्छन्। भनेपछि दुईटा धार, दुईतिर यहाँ जाने बाटो देखाइयो। अब हेर्नुहोस्, त्यो रगत फोक्सोमा गएको रगत त्यहाँ अक्सिजन र कार्बन डाइअक्साइडको साटफेर भइसकेपछि पल्मोनरी सिरा हुँदै यो बायाँ आरिकलमा आउँछ र यहाँ आएको शुद्ध रगत जुन पछि अशुद्ध बन्छ अक्सिजन छोडेर, त्यो रगत भेना क्याभा हुँदै दुईवटा भेना क्याभाको सहभागिता हुन्छ, त्यही भएर यहाँ भेना क्याभाज लेखेको छ। इङ्ग्लिसमा अझ भेनी क्याभी भन्ने चलन छ। भ्यानी क्याभी भनेपछि ए पछि ई र यहाँ ए पछि ई लेख्ने चलन छ है, त भेना क्याभाज पनि लेखिन्छ। अनि यो दुईटा भेना क्याभाहरू हुँदै रगत दायाँ आरिकलमा आउँछ। यसरी दुईटा धार स्पष्ट तपाईँले देख्नुभयो। दायाँ भेन्ट्रिकलबाट फोक्सो, फोक्सोबाट बायाँ आरिकल, दायाँ आरिकलबाट फोक्सो पल्मोनरी धमनी हुँदै फोक्सोबाट पल्मोनरी सिरा हुँदै बायाँ आरिकल है हो। यसलाई हामी भन्छौँ पल्मोनरी रक्त सञ्चार। र यसै गरी बायाँ भेन्ट्रिकलबाट शुद्ध रगत एवोर्टा हुँदै शरीरको विभिन्न भागमा पुग्यो, त्यहाँ अक्सिजन छोड्यो, यो रगत अशुद्ध बन्यो वा अक्सिजन छोडेपछि यो डिअक्सिजनेटेड भयो र भेना क्याभा हुँदै दायाँ आरिकलमा आउँछ। यसरी बायाँ भेन्ट्रिकलदेखि शरीरको विभिन्न भाग र फेरि दायाँ आरिकल, मुटुबाट कहाँ गयो र मुटुमा कसरी फर्क्यो, त्यो आधारमा हो यो दुईटा रक्त सञ्चार। तपाईँ यो हेर्नुहोस्, सिस्टेमिक रक्त सञ्चार यो भयो, मैले अघि एक्सप्लेन गरिसकेका छु, र यो पल्मोनरी रक्त सञ्चार। यसरी मुख्य रूपले दुईवटा रक्त सञ्चार हामी देखिरहेका छौँ। यसमा सिस्टेमिक रक्त सञ्चारमा तपाईँले अरू पनि रक्तनलीहरूको बारेमा जान्नुपर्ने हुन्छ। म बिस्तारै कम्प्लेक्स हुँदै आइरहेको छु, किनभने एकैचोटि मैले यदि शरीरभरिको रक्त सञ्चार तपाईँले बुझाउने प्रयास गरेँ भने तपाईँलाई त्यो कुरो अप्ठ्यारो हुनसक्छ। त्यही भएर तपाईँ बिस्तारै बुझ्दै जानुहोस्। यहाँसम्मको कुरो तपाईँले सायद त्यति गाह्रो भएको छैन होला। अब मानव शरीरमा रक्त सञ्चार क्रिया नै हामी गइरहेछौँ, हेरिरहेछौँ। अलिकति त्यो फर्स्टमा मैले देखाएको चित्रभन्दा अलिकति कम्प्लेक्स हेर्नुहोस्, हल्का कम्प्लेक्स। यहाँ फेरि
मेन कुरो मुटुकै काम यहाँ देखिन आउँछ, पटक पटक दोहोरिरहेको छ। यति पटक हामी यो दोहोऱ्याइसकेका छौँ कि तपाईँले मुटुको विभिन्न भागको नाम, विभिन्न भागको काम सुन्दा सुन्दै पनि कण्ठ भएको हुनसक्छ। यो दायाँ आर्टिकलबाट अशुद्ध रगत दायाँ भेन्ट्रिकलमा, बायाँ आर्टिकलबाट शुद्ध रगत बायाँ भेन्ट्रिकलमा आएको देखाइरहेछ। यसै गरी दायाँ भेन्ट्रिकलबाट यो पल्मोनरी धमनी हृदय शुद्ध रगत यो फोक्सोमा, यो बायाँ फोक्सोमा एउटा हाँगाले लान्छ, दायाँ फोक्सोमा अर्को हाँगाले लान्छ र यसरी दुवै हाँगामा गएको अशुद्ध रगत त्यहाँ अक्सिजन र कार्बन डाइअक्साइडको साटफेर गरेर भनेपछि कार्बन डाइअक्साइडले छोड्छ र अक्सिजन लिन्छ, शुद्ध बन्छ र त्यो शुद्ध रगतलाई फेरि पल्मोनरी सिराहरूले हाम्रो मुटुको बायाँ आर्टिकलमा ल्याउँछन्। अब यसरी एउटा धार भयो, दायाँ भेन्ट्रिकलदेखि फोक्सो, फोक्सोदेखि फेरि यो आर्टिकल, बायाँ आर्टिकल। त्यसपछि फेरि तपाईँले यहाँ हेर्नुभयो भने बायाँ भेन्ट्रिकलमा आएको रगतलाई एओर्टा पनि थुप्रै हाँगामा बाँडिएको हुन्छ। फेरि अहिले आएर मैले दुईटा हाँगामा बाँडिएको देखाएँ। एउटा यसरी माथितिरका अङ्गहरूमा गएको देखिएको छ, अर्को मुटुभन्दा तलतिरको अङ्गहरूमा गएको देखिएको छ है। अब यहाँ तपाईँ पेटहरू पनि हुन्छ, पेटै नभएको होइन, त्यो बुझ्नु होला, सिम्बोलिक त्यसरी राखिएको छ। र यसरी भेना क्याभा पनि अब यहाँ आएको अशुद्ध शुद्ध रगतले अक्सिजन छोडेपछि अशुद्ध बन्छ। हाम्रो मुटुभन्दा माथिको अङ्गहरूबाट अशुद्ध रगत ल्याउने काम माथिल्लो भेना क्याभाले गर्छ र मुटुभन्दा तलतिरको अङ्गहरूबाट अशुद्ध रगत ल्याउने काम तल्लो भेना क्याभाले गर्छ। अलिकति डिभिजन भएको पाउनुभयो है। अब यहाँसम्म आइसकेपछि हाम्रो शरीरमा यति मात्र अङ्ग त होइन, टाउको छ, त्यसपछि हाम्रा हातहरू छन्, हाम्रो शरीरभित्र फेरि मृगौला जस्ता रचनाहरू छन्, आन्द्रा छ, कलेजो छ, प्रजनन अङ्गहरू छन्, खुट्टा छ। यी सबमा रगत पुर्याउने छुट्टा छुट्टै नलीहरूको पनि नाम छ। त्यो सबै तपाईँले कण्ठ पार्नुपर्ने त होइन, तर यो कुरो तपाईँको टेक्स्ट बुकमा पनि दिइरहेको छ र जान्नुपर्ने छ। तपाईँले जाँचमा सोधोस् नसोधोस् त्यो आफ्नै ठाउँमा छ, तर जान्नुपर्ने छ। यसलाई यसरी देखाइयो। यो तपाईँले यहाँ हेर्नुभयो भने अब एकैचोटि मैले यो चित्र दिएको भए तपाईँलाई साह्रै गाह्रो हुन्थ्यो, त्यही भएर मैले बिस्तारै स्टेप बाई स्टेप लिएर यहाँ ल्याइरहेको छु। अब तपाईँले निलो पोर्सन, पहिलो कुरा त तपाईँ के बुझ्नुहोस्, मुटुको दायाँ भाग मेरो बायाँ, तपाईँको बायाँ, खास तपाईँ यतातिर फर्कनुभयो भने एकछिन मानम त्यो तपाईँको ऐनाभित्रको इमेज हो यो चित्र भने तपाईँ कस्तो कुन पोजिसनमा हुन्छ, कता दायाँ पर्छ कता बायाँ पर्छ त्यो विचार गरेर बुझ्नु होला। मुटुको दायाँ भाग अशुद्ध रगतले भरिएको हुन्छ, बायाँ भाग शुद्ध रगतले भरिएको हुन्छ है। यसरी अशुद्ध रगत शुद्ध रगत कसरी भयो हामी पटक पटक यो कुरो दोहोऱ्याउँदै आइरहेका छौँ। पहिला हामी हेरौँ यो मुटुको बायाँ भेन्ट्रिकलबाट शुद्ध रगत एओर्टा हुँदै बाहिर निस्कन्छ। दुईटा हाँगामा यहाँ बाँडियो, त्यसपछि यो अरू थुप्रै हाँगामा बाँडिएको हुन्छ। यो पनि कम्प्लिट होइन। जस्तै यहाँ तपाईँले हेर्नुभयो भने टाउको मात्र देखायो, हातको लागि छुट्टै हुन्छ, तर मैले यहाँ रक्त नलीको नाम दिएको छु। यो टाउकोमा शुद्ध रगत पुर्याउने काम क्यारोटिड आर्टरी, क्यारोटिड धमनीले गर्छ र हाम्रो हातहरूमा, दुईटै हातहरूमा शुद्ध रगत पुर्याउने काम सब क्लाभियन आर्टरीले गर्छ। यो दुईटा फरक दुईटा यस्तो जालो जस्तो बनाउनु पर्ने थियो, तर यहाँ रिप्रोडक्टिभ अर्ग्यान देखाएको छैन, अरू गठहरू भनेपछि आन्द्राहरू बाहिरको वाल देखाएको छैन, यो सबै देखाएको छैन, सजिलोको लागि हो। तपाईँ अलि ध्यान दिएर बुझ्नु होला। क्यारोटिड आर्टरी र सब क्लाभियन आर्टरी, यो दुईटा आर्टरी सम्झनुहोस्। यो हाम्रो मुटुभन्दा माथि फोक्सो बाहेकको अङ्गहरूमा रगत ल्याउने काम गर्छन्। तपाईँ आर्टरी सम्झनुभयो भने धेरै जसो रिलेटेड भेनको नाम उस्तै छ, धेरै जसो, सबैको होइन। जस्तै क्यारोटिड आर्टरी हो भने जगुलर भेन, क्यारोटिड आर्टरी जगुलर भेनसँग जोडिएको हुन्छ र सब क्लाभियन आर्टरी सब क्लाभियन भेनसँग जोडिएको हुन्छ र त्यसलाई जोड्ने काम यो केसिकाले गर्छ, क्यापिलरीले गर्छ। ठिक छ। फोक्सोको कुरा हामी अघि हेरिसकेका छौँ। पल्मोनरी सर्कुलेसन भयो, यो पल्मोनरी सर्कुलेसन हो र यहाँ रगतको डिरेक्सन यो हो, तपाईँ पोइन्टर हेर्नु होला, यो सर्कुलेसन। र सिस्टेमिक सर्कुलेसनको एउटा पाटो मात्र सिद्धियो, अझ अर्को पाटो बाँकी नै छ, यो पनि सिस्टेमिक सर्कुलेसन हो। यो एओर्टा
जुन मुटुभन्दा तल छ त्यो थुप्रै हाँगामा बाँडिएको छ। हाम्रो कलेजोको लागि हिप्याटिक आर्टरी, कलेजोको लागि हिप्याटिक आर्टरी, अनि हिप्याटिक आर्टरी यता कलेजोबाट निस्केको अर्को आर्टरी के हो, सरी यहाँ आर्टरी होइन, यो गल्ती भएको छ, हिप्याटिक भेन हो है, यो करेक्सन गर्नु होला, हिप्याटिक भेन हो, यो हिप्याटिक आर्टरी हो। हिप्याटिक आर्टरी र यो हिप्याटिक भेन है, हिप्याटिक भेन वा हिप्याटिक सिरा हो। अनि यो दुईटा रक्तनलीहरूलाई यो फोक्सोले, सरी क्यापिलरीले जोडिरहेको हुन्छ। तपाईँ अर्को पनि एउटा नली जोडिएको देख्नु भएको छ, यसलाई भनिन्छ हिप्याटिक पोर्टल भेन, र यो जुन धमनी हो यसलाई भनिन्छ मिसेन्ट्रिक आर्टरी। सायद त्यो त्यति क्लियर छैन है, मिसेन्ट्रिक, यहाँ बोर्डमा हेर्नुहोस् त, मिसेन्ट्रिक, यो आन्द्रालाई रगत पुर्याउने मिसेन्ट्रिक आर्टरी, र यसको अर्कोतिर जुन रक्तनली छ, भेन छ, त्यो भेन हो हिप्याटिक पोर्टल भेन है त। यो मिसेन्ट्रिक आर्टरी, यो हिप्याटिक पोर्टल भेन। कहाँ रगत को सर्कुलेसन गर्छ त? यो पोर्सन आन्द्रा हो। तपाईले एउटा जानकारी यहाँ दिम, आन्द्राबाट हिप्याटिक पोर्टल भेन भेना क्याभामा नजोडिकन कलेजोमा गएर जोडियो, किन होला यस्तो? एकचोटि विचार गर्नुहोस् त। आन्द्राबाट निस्कने रक्तनली यहाँ नजोडिकन गएर त कलेजोमा जोड्यो, किन भएको होला? यो आन्द्रामा खानेकुराको पाचन हुन्छ, खानेकुरा त्यहाँ पच्छ, पचिसकेको खानेकुरा शोषिन्छ, शोषिएपछि कहाँ जाने हो त? रगतमा, र त्यो रगत फेरि कलेजोमा पुग्छ। कलेजोमा केही खाद्य पदार्थहरू जम्मा हुन्छन्। हामी जनरली 4 घण्टा 5 घण्टामा खाना खान्छौँ, कहिलेकाहीँ फास्टिङ पनि त हुन्छ नि, कहिले हामी खाना नखाने अवस्था पनि आउँछ। त्यो खाना नखाने बेलामा हामी मरिहाल्ने त होइन नि। हाम्रो त्यो बेला आवश्यकता कसरी पूरा हुन्छ त भन्दाखेरि हामी वा हामी जस्तै अन्य जनावरहरूमा त्यो खानेकुरा ग्लाइकोजेन, म यहाँ बोर्डमा लेखिदिन्छु, ग्लाइकोजेन, बिरुवाले यही कुरो स्टार्चको रूपमा जम्मा गर्छ, हामी ग्लाइकोजेनको रूपमा जम्मा गर्छौँ। फेरि झुकिएर ल्याक्टोजेन लेख्नु होला है, त्यो त दुध भइहाल्यो नि। ग्लाइकोजेन, ग्लाइकोजेनको रूपमा खाना जम्मा गर्ने काम च्याउले पनि गर्छ। च्याउ खाँदाखेरि हल्का गुलियो हुन्छ नि, त्यो गुलियोपना भनेको केले गर्दा हो त? ग्लाइकोजेनले गर्दा है। त यसरी हाम्रो कलेजोमा जम्मा भएर रहेको खानेकुराको उपयोग हाम्रो शरीरले गर्न पाउँछ वा गर्दछ, जसले गर्दा मान्छे बाँचिरहेको हुन्छ। हल्का विकनेस फिल होला, त्यो आफ्नै ठाउँमा छ, तर खाना नपाउँदै मान्छे मात्र होइन अरू जनावरहरू पनि त्यसरी खानाको आपूर्ति कलेजोबाट हुँदो रहेछ है। त्यही भएर हिप्याटिक पोर्टलले यहाँ ल्याएको पदार्थहरूमध्येको केही खाद्य पदार्थहरूलाई कलेजोले जम्मा गरेर राख्ने काम पनि गर्छ, पछिको लागि, इमर्जेन्सी पिरियडको लागि वा खाना नपुग्दाखेरिको अवस्थाको लागि। ओके, र यसरी यहाँ रगतले आवश्यक कुराहरू ल्यायो, यहाँ रगतले आवश्यक कुराहरू ल्यायो। अब मृगौलामा कसले लान्छ त? रिनल आर्टरी, यो एरोको लाइन हो, रितल होइन। यहाँ एरो थियो, एरो त्यति राम्ररी मेटिया छैन, यहाँ भए जस्तै लेबलिङको एरो थियो। यो रिनल आर्टरी हो। रिनल आर्टरी, रिनल धमनी, तपाईले रिनल भन्ने वर्ड मृगौलासँग जोडिएको हुन्छ। रिनल तपाईले ग्रन्थि प्रणालीमा पढ्नुभयो, एड्रिनल ग्ल्यान्ड, रिनल आर्टरी, रिनल भेन है। यो रिनल भन्ने वर्ड केसँग जोडिएको हुन्छ त? मृगौलासँग है त। र रिनल आर्टरीले शुद्ध रगत मृगौलामा ल्यायो। यसै गरी हाम्रो खुट्टाहरूमा प्रजनन अङ्ग यहाँ भनेको छैन, प्रजनन अङ्गहरूमा जेनाइटल आर्टरीले ल्याउँछ रगतहरू। मैले यहाँ लेखिनँ, किताबमा नभएको कुरो केही मात्र छन्, थोरै मात्र, जुन जरुरी छ त्यो राखिदिया छ, न त धेरै बर्डन तपाईँले गरेका छैन। यो इलियाक आर्टरी हो। इलियाक आर्टरी खुट्टामा रगत ल्याउँछ। त यसरी एओर्टा कुन कुन रक्तनलीमा, मुख्य रक्तनलीमा बाँडियो त? क्यारोटिड आर्टरी,
सब क्ल्याभियन आर्टरी, यसै गरी फेरि हेपाटिक आर्टरी, मेसेन्ट्रिक आर्टरी, रिनल आर्टरी, इलियाक आर्टरी है, यसै जेनाइटल आर्टरी जुन मैले यहाँ लेखेका छैन, यी विभिन्न धमनीहरूमा हाँगाहरूमा बाँडिएका हुन्छन् विभिन्न अङ्गको लागि। र त्यहाँ यसरी रगत गइसकेपछि उसले कोषको लागि आवश्यक कुराहरू, तन्तुको लागि आवश्यक कुराहरू, यो फोक्सोमा होइन है, फोक्सो बाहेकको कुरा गर्दैछु म, यसरी आवश्यक कुरा छोडिसकेपछि त्यहाँबाट हानिकारक पदार्थ त नभनौँ, अक्सिजन नभएको रगत, अक्सिजन नभएको रगत, किनभने हानिकारक पदार्थ फेरि अर्को सिस्टममा ल्याएर यहाँ जोड्ने हो नि त, होइन र? त यसरी फिमोरल भेनले खुट्टाबाट, यसलाई इलियाक भेन पनि भन्दो रहेछ, तपाईँ यो कन्फ्युज नहुनु होला, इलियाक भेन पनि भन्दो रहेछ, फिमोरल भेन पनि भन्दो रहेछ। रिनल भेनले मृगौलाबाट, यसै गरी हिपाटिक पोर्टल भेनले आन्द्राबाट, अघि नाम लिइसक्यौँ। कलेजोबाट हिपाटिक भेनले, यसलाई तपाईँ करेक्सन गर्नु होला, मैले छुटाएछु, यो आर्टरी नै राखेँ, हिपाटिक भेन हो यो। यसरी अशुद्ध रगत ल्याएर तल्लो भेना क्याभामा मिसाउँछ र माथिबाट भनेपछि मुटुभन्दा माथिको अङ्गहरूबाट जगलर भेन र सब क्ल्याभियन भेनले माथिल्लो भेना क्याभामा मिसाउँछ र यसरी अशुद्ध रगत माथिल्लो भेना क्याभा र तल्लो भेना क्याभा हुँदै दायाँ आरिकलमा आउँछ। एकचोटि सरसर्ती तपाईँ हेर्नुहोस्, शरीरको विभिन्न भागबाट अशुद्ध रगत ल्याउने काम विभिन्न किसिमका सिराहरूले गरे र ती सिराहरूले मुख्य रूपले मुटुभन्दा तलका अङ्गहरूबाट तल्लो भेना क्याभामा र माथिको अङ्गहरू फोक्सो बाहेकका अङ्गहरूबाट माथिल्लो भेना क्याभामा त्यो रगत मिसाइन्छ। यसरी अशुद्ध रगत आरिकल फुकेको बेलामा दायाँ आरिकलमा आउँछ र यही बेला सेम यही टाइममा फोक्सोबाट शुद्ध रगत पल्मोनरी सिरा हुँदै बायाँ आरिकलमा आउँछ। जब आरिकलहरू खुम्चिन्छन्, भेन्ट्रिकल फुक्छ, त्यसबेला दायाँ आरिकलको अशुद्ध रगत दायाँ भेन्ट्रिकलमा, बायाँ आरिकलको रगत बायाँ भेन्ट्रिकलमा आउँछ भने अघिकै अवस्था फेरि दोहोरिँदा, आरिकल फुकेको अवस्था दोहोरिँदा भेन्ट्रिकल खुम्चिया हुन्छ र त्यस बेलामा बायाँ भेन्ट्रिकलको रगत दायाँ भेन्ट्रिकलको अशुद्ध रगत पल्मोनरी धमनी हुँदै फोक्सोमा जान्छ जहाँ यो शुद्ध हुन्छ र बायाँ भेन्ट्रिकलको रगत एओर्टा हुँदै शरीरको विभिन्न भागमा विभिन्न रक्तनलीहरू विभिन्न धमनीहरू मार्फत यो जाने काम हुन्छ। यहाँ होइन, यो फोक्सो भयो। यसरी तपाईले यो पुरा मानव शरीरको रक्त सञ्चार क्रिया हेर्नुभयो। यहाँ फेरि चित्रमा एकचोटि हेर्नुहोस्, यहाँ यो रक्त सञ्चार भनेपछि फोक्सोदेखि मुटुसम्म, मुटुदेखि फोक्सोसम्म पल्मोनरी रक्त सञ्चार हो। तपाईले पल्मोनरी रक्त सञ्चार भनेको के हो भनेर सोध्यो भने पल्मोनरी रक्त सञ्चार भनेको मुटु र फोक्सोको बिचमा हुने रक्त सञ्चार हो। जब मुटु खुम्चिन्छ, दायाँ भेन्ट्रिकलबाट, चित्रमै हेर्नुहोस्, दायाँ भेन्ट्रिकलबाट अशुद्ध रगत पल्मोनरी धमनी हुँदै फोक्सोमा जान्छ, त्यहाँ अक्सिजनको साटफेर हुन्छ र त्यसपछि शुद्ध हुन्छ त्यो रगत र पल्मोनरी भेन हुँदै बायाँ भेन्ट्रिकलमा आउँछ। यसरी पल्मोनरी रक्त सञ्चार पुरा हुन्छ। तपाईँ सिस्टेमिकको कुरा गर्नु परेन। यदि तपाईले सोधियो सिस्टेमिक रक्त सञ्चार भनेको के हो भन्दाखेरि सिस्टेमिक रक्त सञ्चार भनेको मुटु र फोक्सो बाहेकका अङ्गहरूको बिचमा हुने रक्त सञ्चार हो। जब भेन्ट्रिकलहरू खुम्चिन्छन्, बायाँ भेन्ट्रिकलबाट शुद्ध रगत एओर्टा हुँदै आफ्नो विभिन्न शाखा प्रशाखाबाट विभिन्न अङ्गहरूमा पुग्दछ, त्यहाँ उसले कोषलाई आवश्यक पर्ने विभिन्न पदार्थहरू छोड्छ र त्यो छोडिसकेपछि अक्सिजन नभएको रगत बन्छ वा अशुद्ध बन्छ, जसलाई विभिन्न सिराहरूले, तपाईँ नाम दिइराख्नु त्यति जरुरी छैन, ल्याएर भेना क्याभामा मिसाउँछन्। मुटुभन्दा तलको अङ्गहरूबाट अशुद्ध रगत तल्लो भेना क्याभामा आउँछ भने मुटुभन्दा माथिको अङ्गहरूबाट अशुद्ध रगत माथिल्लो भेना क्याभामा आउँछ र फेरि मुटुमा आइपुग्छ। बस यति भनेपछि तपाईँको यो सिस्टेमिक रक्त सञ्चार पनि पुरा भयो। ल त विद्यार्थी भाइ बहिनीहरू, मलाई जहाँसम्म लाग्छ आजको लेसन अलिकति गाह्रो भए पनि तपाईँले त्यसलाई राम्ररी नै बुझ्नु भएको होला। फेरि यसलाई एकचोटि मनन गर्नुहोस्। मलाई आशा छ तपाईँको क्लास सहज हुनेछ। ल त, धन्यवाद।